नमस्ते साथीहरू। आज क्लासमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू कुराकानी गर्नेछौँ इफेक्ट अफ एडजस्टमेन्टको बारेमा। सबभन्दा पहिला हामीहरू बुझिराखौँ कि एडजस्टमेन्ट भनेको के हो। एडजस्टमेन्ट भनेको त्यस्तो आइटम हो जुन आइटम ट्रायल ब्यालेन्सको डेबिट साइडमा एक्सपेन्सेस एन्ड रिसेस एन्ड क्रेडिट साइड इन्कम एन्ड लायबिलिटिजमा छुटिसकेको आइटमहरू ट्रायल ब्यालेन्सको तल एडजस्टमेन्ट लेखेर दिएको हुन्छन् भने अब त्यो आइटमलाई हामीहरू कहाँ कहाँ ट्रान्सफर गर्छौँ, कहाँ कहाँ लेख्छौँ। एडजस्टमेन्टको आइटमलाई हामी दुई ठाउँमा पोस्टिङ गर्छौँ। अब कुन आइटमको पोस्टिङ कहाँ हुन्छ भने त्यो कुरामाथि आज हामीहरू चर्चा गर्नेछौँ। म एउटा नोटिस गराउन चाहन्छु कि यो भिडियो नयाँ साथीहरूले यदि हेर्नुहुन्छ भने हेर्नुस्, राम्रो छ भिडियो। म के भन्न चाहन्छु कि तपाईहरु मेरो युट्युब च्यानलमा गएर तपाईहरु मेरो फाइनल एकाउन्टको क्लासको भिडियो तपाईहरु एकदम पुरै सुरुबाट हेर्नुस्। मजाले तपाईहरु फाइनल एकाउन्ट राम्रोसँग प्रिपरेसन गर्न सक्नुहुन्छ भने मलाई यति विश्वास छ। ल आज क्लास हामीहरू स्टार्ट गरौँ। आज क्लासमा हामी के पढ्ने छौँ? इफेक्ट अफ एडजस्टमेन्ट। अब एडजस्टमेन्टको इफेक्टमा कस्तो कस्तो आइटमहरू हुन्छ भने त्यस आइटममा आज हामीहरू पुरै एकदम डिटेल्समा कुराकानी गर्ने छौँ भने ल गरौँ। सबभन्दा पहिला हाम्रो रहेछन् क्लोजिङ स्टक, राइट। क्लोजिङ स्टक रहेछ भने हामी क्लोजिङ स्टकलाई कहाँ कहाँ पोस्टिङ गर्छौँ भने दुई ठाउँमा। ल भन्नुस् त। सबभन्दा पहिला हामी ट्रेडिङ एकाउन्टको सीआर तरफ हामी क्लोजिङ स्टकको पोस्टिङ गर्छौँ। अनि नेक्स्ट प्लेस ब्यालेन्स सिटको करेन्ट एसेटमा हामी यसलाई पोस्टिङ गर्नेछौँ। ल माथि हेर्नुस् त। क्लोजिङ स्टक इन्ट्री करेन्ट ट्रेडिङ एकाउन्टको क्रेडिट साइड हामी पोस्टिङ गर्छौँ। अनि ब्यालेन्स सिटको करेन्ट एसेटमा हामी यसको पोस्टिङ गर्छौँ। अब हाम्रो रहेछ नेक्स्ट आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस मिन्स बाँकी खर्च हाम्रो भने आउटस्ट्यान्डिङको इन्ट्री कहाँ हुन्छ भने आउटस्ट्यान्डिङको इन्ट्री। अब आउटस्ट्यान्डिङ कुन आइटममा भनेको हुन्छन् त्यस आइटममा हामी के गर्छौँ? एड इन रिलेटेड एक्सपेन्सेस। अब कुन एक्सपेन्सेसमा सेलरीमा भनेछन्, वेजेसमा भनेछन्, के भनेछन् त्यसमा हामीहरू एड गर्छौँ आउटस्ट्यान्डिङ। यदि वेजेसमा भनेछ भने वेजेस लेख्छौँ। यदि सेलरीमा भनेको छ भने एड लेखेर हैन आउटस्ट्यान्डिङ सेलरी लेख्छौँ। कति एमाउन्ट छ त्यति एमाउन्ट हामी एड गरेर एमाउन्ट कोलममा लेख्छौँ। अब हामीहरू एडलेस कसरी गर्छौँ भने त्यो कुरा म तपाईहरुलाई नेक्स्ट क्लासमा पनि भन्नेछु र पछि म भन्दैछु। तपाईहरु कन्फ्युजन नहुनु होला। यदि तपाईहरु कन्फ्युजन यदि हुनुहुन्छ भने तपाईहरु कन्फ्युजन ढुक्क भएर बस्नुस्। तपाईहरुको नेक्स्ट क्लासमा म त्यही विषयमा म कुराकानी गर्नेछु। ल हेर्नुस् त के रहेछ हाम्रो डिप्रिसिएसन अफ फिक्स एसेट, राइट। मैले के आउटस्ट्यान्डिङ कुरा तपाईहरु मैले बुझ्न सक्नु भयो। मैले के भने आउटस्ट्यान्डिङ एक्सपेन्सेसको एड इन रिलेटेड एक्सपेन्सेसमा तपाईहरु के गर्नुस्? एड गर्नुस्। अनि ब्यालेन्स सिटको कहाँ लेख्नुस्? करेन्ट एसेटमा तपाईहरु करेन्ट लायबिलिटीमा माफ गर्नु होला, ब्यालेन्स सिटको करेन्ट लायबिलिटीजमा तपाईहरु लेख्नुस्। ल यहाँ हेर्नुस् त। डिप्रिसिएसन अफ फिक्स एसेट। डिप्रिसिएसन अफ फिक्स एसेट भनेको डिप्रिसिएसन भनेको हामीलाई के हो? नफा हो कि घाटा हो? घाटा हो भन्ने हामी डिप्रिसिएसनको इन्ट्री कहाँ गर्छौँ? लस दैट आर द डेबिट साइड एन्ड प्रॉफिट एन्ड लस एकाउन्ट आर डेबिट साइड इन्ट्री डिप्रिसिएसन अफ फिक्स एसेट। हामी फिक्स एसेटमा अब कुन एसेटमा भनेछन् डिप्रिसिएसन त्यस एसेटबाट हामी लेस गरेर प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइड लेख्छौँ। कहाँ लेख्छौँ? प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइड। अनि लेस केबाट गर्छौँ? अब कुन एसेटमा भनेको छन् ब्यालेन्स सिटको एसेटमा गएर तपाईहरु लेस रिलेटेड एसेटमा तपाईहरु लेस गर्नुस्। अब रहेछन् हाम्रो एप्रिसिएसन अन फिक्स एसेट। एप्रिसिएसन अन फिक्स एसेट भनेको हाम्रो लागि प्रॉफिट हो भने हामी प्रॉफिट इन्कमलाई हामी कहाँ एन्ट्री गर्छौँ? प्रॉफिट एन्ड लस एकाउन्टको सीआर तर्फ मिन्स दैट इज क्रेडिट साइड भनेको। सबभन्दा पहिला हामी प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा
एप्रिसिएसनको हामी इन्ट्री गर्छौँ भने यता यता एकदम मजाले म लेखिदिएको छु भने क्रेडिट साइड अफ प्रॉफिट एन्ड लस एकाउन्ट। त्यसपछि हामी कहाँ गर्छौँ एड विथ द रिलेटेड फिक्स एसेट ब्यालेन्स सिटमा। ब्यालेन्स सिटको अब कुन एसेटमा भनेको छन् एप्रिसिएसन त्यस एसेटमा हामी के गर्छौँ एड गर्छौँ। ल प्रिपेड एक्सपेन्सेस अब भनेछन् हाम्रो प्रिपेड एक्सपेन्सेस भनेको एडभान्सको पेमेन्ट जस्तै हो। हामीले काम गर्नुभन्दा पहिला पाइसकेको मनीलाई हामी प्रिपेड एक्सपेन्सेसको रूपमा लिन्छौँ। अब त्यसको एन्ट्री हामी कहाँ कहाँ गर्छौँ भन्दा पहिला हामी के गर्छौँ कुन लेस फ्रम रिलेटेड आइटम कुन आइटममा भनेको छन् प्रिपेड एक्सपेन्सेस त्यसबाट हामी सबभन्दा पहिला के गर्छौँ लेस गर्छौँ। अनि अरू ठाउँमा के गर्छौँ करेन्ट एसेटमा हामी पोस्टिङ गर्छौँ। ब्यालेन्स सिटको करेन्ट एसेटमा हामी प्रिपेड एक्सपेन्सेसलाई पोस्टिङ गर्छौँ। ल हामीहरू यति कुरा बुझिसकेपछि अब हामीहरू यतातर्फ लागौँ। यतातर्फ हेर्नु त सबभन्दा पहिला रहेछ एकुरेट इन्कम। एकुरेट इन्कमको इन्ट्री हामीहरू कहाँ कहाँ गर्छौँ भने हामीहरू एकुरेट इन्कमको सबभन्दा पहिला हामी करेन्ट एसेटमा गर्छौँ। करेन्ट एसेटमा भइसकेपछि कसको ब्यालेन्स सिटको करेन्ट एसेटमा यता हेर्नुहोस् त ब्यालेन्स सिटको करेन्ट एसेटमा हामी यसको इन्ट्री गर्छौँ। त्यसपछि हामी के गर्छौँ एड रिलेटेड आइटम प्रॉफिट एन्ड लस एकाउन्ट एन्ड क्रेडिट साइड। अब कुन आइटममा एकुरेट इन्कम भनेको छ राइट कुन आइटममा एकुरेट इन्कम भनेको छ भने प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा जानु आइटमबाट नै एकुरेट इन्कम भनेको हुन्छ भने त्यसलाई हामी के गर्छौँ प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा गएर कुन आइटममा भनेको छ एकुरेट इन्कम त्यस आइटम हामी के गर्छौँ एड गर्छौँ। अब हाम्रो रहेछ एडभान्स इन्कम। एडभान्स इन्कममा हामीहरू फेरि एडभान्स इन्कमलाई हामी कहाँ कहाँ पोस्टिङ गर्छौँ भने सबभन्दा पहिला हामी एडभान्स इन्कम भनेको हाम्रो हामीले काम गरिसक्नुभन्दा पहिला पाउनु भनेको हामीलाई पछि त काम गर्नुपर्छ भने एडभान्स इन्कम हामीलाई के हो करेन्ट लायबिलिटिज हो। सबभन्दा पहिला हामी करेन्ट लायबिलिटिजमा यसलाई पोस्टिङ गर्छौँ। त्यसपछि हामी के गर्छौँ अब एडभान्स कुन आइटमबाट हामीहरू लिएको छौँ त्यसबाट हामी के गर्छौँ लेस फ्रम रिलेटेड आइटम प्रॉफिट एन्ड लस एकाउन्ट क्रेडिट साइड। अब कुन आइटमबाट हामी एडभान्स इन्कममा लिएको छौँ त्यस आइटमबाट हामी के गर्छौँ प्रॉफिट एन्ड लस एकाउन्टको सिआर साइडबाट हामी के गर्छौँ लेस गर्छौँ। अब रहेछ हाम्रो एम्बोटाइजेसन एन्ड रिटर्न अफ इन्टेन्जिबल एसेट भनेको अब यसको इन्ट्री हामी कहाँ गर्छौँ इन्टेन्जिबल एसेट्सबाट हामीलाई के गर्नुपर्छ लेस गर्नुपर्छ एमोर्टाइजेसनलाई। एमोर्टाइजेसन भनेको डिप्रिसिएसन जस्तै हो। डिप्रिसिएसनलाई हामी लेस गर्छौँ रिलेटेड एसेटबाट त्यस्तै यसमा पनि गर्नुपर्छ हामीहरूलाई। ल हेर्नुहोस् सबभन्दा डिप्रिसिएसनको हामीहरू कहाँ इन्ट्री गर्थ्यौँ प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइड। यसको पनि प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइड तपाईँहरू इन्ट्री गर्नुहोस्। अनि त्यसपछि एसेट साइड अफ ब्यालेन्स सिट। ब्यालेन्स सिटको एसेट साइडमा के गर्नुहोस् लेस फ्रम रिलेटेड एसेट कुन एसेटमा भनेको छ त्यस एसेटबाट तपाईँहरू के गर्नुहोस् लेस गर्नुहोस्। अब हाम्रो रहेछ ब्याड डेब्ट एन्ड प्रोभिजन फर ब्याड डेब्ट। ब्याड डेब्ट मिन्स एन्ड प्रोभिजन फर ब्याड डेब्ट मिन्स द्याट इज सेम मिनिङ एन्ड सेम आइटम। ल हेर्नुहोस् त यदि ब्याड डेब्ट वा प्रोभिजन फर ब्याड डेब्ट यदि दिएको हुन्छ भने तपाईँहरू के गर्नुहोस् डेबिट साइड कसको डेबिट साइड प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा तपाईँहरू प्रोभिजन फर ब्याड डेब्ट वा ब्याड डेब्ट भनेर लेख्नुहोस्। अनि लेस केबाट गर्नुहोस् प्रोभिजन फर ब्याड डेब्टलाई हामी केबाट लेस गर्छौँ भने लेस फ्रम डेब्टर्सबाट हामी लेस गर्छौँ। यता हेर्नुहोस् त लेस फ्रम डेब्टर्सबाट हामी लेस गर्छौँ। अनि हाम्रो रहेछन् ट्याक्स पेड फर लास्ट इयर। यदि हाम्रो ट्याक्स पेड फर लास्ट इयर यदि हुन्छ भने यदि हाम्रो टेल ब्यालेन्समा ट्याक्स पेड फर लास्ट इयर हुन्छ भने यसको निम्ति हामी कहाँ गर्थ्यौँ प्रॉफिट एन्ड लस एप्रिसिएसन एकाउन्टको डेबिट साइडमा। अब पनि यता हेर्नुहोस् त ट्रेडिङ प्रॉफिट एन्ड लस एप्रिसिएसन एकाउन्टको डेबिट साइडमा यसलाई हामी इन्ट्री गर्छौँ सबभन्दा पहिला। अनि त्यसपछि एसेट साइड अफ ब्यालेन्स सिट। ब्यालेन्स सिटको केमा एसेट साइडमा के गर्ने लेस फ्रम क्यास एन्ड बैंकबाट हामी यदि क्यास दिएको हुन्छ भने बैंक दिएको हुँदैन भने हामी त्यस कुनै एउटाबाट हामी के गर्छौँ लेस गर्छौँ। तपाईहरू
यदि आइटमको इन्ट्री मजाले पोस्टिङ गर्न यदि बुझिसक्नुभएको छ भने त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ। यदि म फेरि एकपल्ट तपाईँहरूलाई रिकल वा रिभाइज गराउन चाहन्छु यसलाई कि तपाईँहरू राम्रोसँग बुझ्न सक्नुहुन्छ भने ल हेर्नुहोस् त, म तपाईँहरूलाई एगेन रिपिट गराइदिन्छु। ल हेर्नुहोस् त, क्लोजिङ स्टक मैले के भने क्लोजिङ स्टकको पोस्टिङ कहाँ कहाँ गर्ने। ल हेर्नुहोस् त, क्लोजिङ स्टकको पोस्टिङ कहाँ कहाँ गर्ने, ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा अनि ब्यालेन्स सिटको करेन्ट एसेटमा हामी पोस्टिङ गर्छौँ। अब रहेछ हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेसको हामी के गर्छौँ भने एड इन रिलेटेड एक्सपेन्सेस। अब कुन एक्सपेन्सेसमा भनेछन् भने आउटस्ट्यान्डिङ, त्यस एक्सपेन्सेसमा हामी के गर्छौँ एड लेख्छौँ अनि आउटस्ट्यान्डिङ अब के अब कुन आइटममा छ आउटस्ट्यान्डिङ त्यस आइटमको हामी नाम लेख्छौँ अनि जति एमाउन्ट भनेको हुन्छ त्यति हामी एड गरेर हामी त्यहाँ इन्ट्री गर्छौँ अनि फेरि ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा हामी यसको इन्ट्री गर्छौँ। अब नेक्स्ट हाम्रो रहेछन् ब्यालेन्स सिट अफ फिक्स एसेट। अब डिप्रिसिएसन अफ फिक्स एसेट भनेको हाम्रो डिप्रिसिएसन अफ फिक्स एसेटको इन्ट्री हामी कहाँ गर्छौँ। डिप्रिसिएसन भनेको हाम्रो लागि लस हो। डिप्रिसिएसन हाम्रो लागि के हो, लस हो भने डिप्रिसिएसनको इन्ट्री हामी कहाँ गर्छौँ। सबभन्दा पहिला हामीलाई के गर्नुपर्छ भने अब कुन एसेटमा डिप्रिसिएसन भनेको छ त्यस एसेटलाई अब कति पर्सेन्ट भनेको छन्। सपोज द्याट इक्जाम्पलको लागि 1 लाख यदि कम्प्युटरमा डिप्रिसिएसन भनेको छ भने त्यसबाट हामी के गर्छौँ 1 लाखको 10% कति 10,000 त्यसलाई हामी के गर्छौँ 10,000 लाई टु डिप्रिसिएसन अन के फर्निचर। यदि फर्निचर कम्प्युटर अब कुन एसेटमा भनेको छन् त्यस एसेटलाई हामी प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा हामी इन्ट्री गर्छौँ अनि त्यसपछि हामी लेस के गर्छौँ, लेस कहाँबाट रिलेटेड एसेट कुन एसेटमा भनेको हुन्छ त्यसबाट हामी ब्यालेन्स सिटमा गएर लेस गर्छौँ। अब हेर्नुहोस् त हाम्रो रहेछन् एप्रिसिएसन अन फिक्स एसेट। अब एप्रिसिएसन भनेको हाम्रो लागि के हो, प्रॉफिट हो भने प्रॉफिटलाई हामीलाई जहिले पनि के गर्नुपर्छ एड गर्नुपर्छन्। अब रिलेटेड अब कुन एसेटमा भनेको छ एप्रिसिएसन त्यो एसेटमा हामी एड गर्छौँ। अब एसेटको कति पर्सेन्ट एप्रिसिएसन भनेछन् त्यो पर्सेन्ट हामी निकालेर हामी के गर्छौँ प्रॉफिट एन्ड लस एकाउन्टको सिआरतर्फ हामी इन्ट्री गर्छौँ। यहाँ कसको प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइड हामी इन्ट्री गर्छौँ अनि एड विथ द रिलेटेड फिक्स एसेट एन्ड ब्यालेन्स सिट। ब्यालेन्स सिटको एसेटमा गएर अब कुन एसेटमा भनेको छन् एप्रिसिएसन त्यस एसेटमा हामी के गर्छौँ एड गर्छौँ भने कति पर्सेन्ट भनेको छ इनर कोलममा हामी त्यो आइटमको एमाउन्ट लेख्छौँ अनि कति पर्सेन्ट एप्रिसिएसन भनेको छ त्यो एमाउन्ट लेखेर अनि हामी के फाइनली के गर्छौँ एमाउन्ट कोलममा लेख्छौँ। त्यो कुरा हामीहरू नेक्स्ट क्लासमा सिक्नेछौँ कसरी हुन्छ भने। हेर्नुहोस् अब हाम्रो छन् प्रिपेड एक्सपेन्सेस हाम्रो रहेछन्। प्रिपेड एक्सपेन्सेस भनेको हाम्रो लागि एडभान्स पेमेन्ट भनेको हो भने त्यस्तो बुझ्नुपर्छ भने प्रिपेड एक्सपेन्सेसलाई हामी कहाँ इन्ट्री गर्छौँ। प्रिपेड एक्सपेन्सेसलाई हामी लेस फ्रम रिलेटेड आइटम। अब कुन आइटममा हामी प्रिपेड गर्छौँ कुन आइटमबाट हामी कुन आइटमको लागि प्रिपेड गरेको थियो त्यस आइटमबाट हामी लेस गर्छौँ अनि प्रिपेड एक्सपेन्सेस भनेको हाम्रो के हो करेन्ट एसेट हो अनि हामी के गर्छौँ यसलाई करेन्ट एसेटमा पोस्टिङ गर्छौँ। अनि अब हाम्रो रहेछ नेक्स्ट एकुरेट इन्कम। एकुरेट इन्कमलाई हामी कहाँ पोस्टिङ गर्छौँ करेन्ट एसेटमा हामी पोस्टिङ गर्छौँ। कसको ब्यालेन्स सिटको करेन्ट एसेटमा हामी यसको पोस्टिङ गर्छौँ नम्बर 1। अनि नम्बर 2 मा हामी कहाँ पोस्टिङ गर्छौँ एड रिलेटेड आइटम प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइड। अब कुन आइटमको लागि हाम्रो एकुरेट इन्कम भनेको छ त्यस आइटममा हामी के गर्छौँ एड गर्छौँ कहाँ प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा हामी एड गर्छौँ। अब रहेछन् हाम्रो एडभान्स इन्कम। एडभान्स इन्कम भनेको हाम्रो लागि करेन्ट लायबिलिटिज हो अनि हामी करेन्ट लायबिलिटिजमा यसलाई हामीलाई पोस्टिङ गर्नुपर्छ अनि लेस फ्रम रिलेटेड आइटम प्रॉफिट एन्ड लस एकाउन्ट क्रेडिट साइड। अब कुन एकाउन्टको लागि एडभान्स इन्कम भनेको छ त्यस आइटमबाट हामी के गर्छौँ लेस गर्छौँ राइट। कहाँबाट लेस गर्छौँ प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा कुन आइटममा भनेको छ एडभान्स इन्कम त्यसबाट हामी लेस गरेर करेन्ट लायबिलिटिजमा लेख्छौँ। अब हाम्रो रहेछन् एमोर्टाइजेसन। यसको इन्ट्री हामी कहाँ गर्छौँ
प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा यसको हामी इन्ट्री गर्छौँ अनि एसेट साइड अफ ब्यालेन्स सिट एसेट साइडको ब्यालेन्स सिटबाट हामी के ब्यालेन्स सिटको एसेट साइडबाट हामी के गर्छौँ लेस फ्रम रिलेटेड एसेट कुन एसेटमा भनेको छन् त्यस एसेटबाट हामी के गर्छौँ लेस गर्छौँ। अब हाम्रो छन् ब्याड डेब्ट एन्ड प्रोभिजन फर ब्याड डेब्ट यसको इन्ट्री हामी कहाँ गर्छौँ भने डेबिट साइड अफ प्रॉफिट या लस एकाउन्टमा यसको इन्ट्री हामी गर्छौँ अनि लेस फ्रम डेब्टर्सबाट हामी यसको लेस गर्छौँ। अनि हाम्रो रहेछन् ट्याक्स पेड फर लास्ट इयर यदि ट्याक्स पेड फर लास्ट इयर यदि दिएको हुन्छ भने तपाईहरू प्रॉफिट या लस प्रेजेन्ट एकाउन्टको डेबिट साइडतर्फ तपाईहरू यसको इन्ट्री गर्नुहोस् अनि एसेट साइड अफ ब्यालेन्स सिटको एसेट साइडमा तपाईहरू के गर्नुहोस् लेस फ्रम क्यास एन्ड ब्याङ्कबाट तपाईहरू लेस गर्नुहोस्। अब हामीहरू अर्को रहेछन् हाम्रो हेर्नुहोस् 11 नम्बरमा एबनर्मल लस बाई फायर भनेको हाम्रो कुनै कारणवश हाम्रो गुड्सहरू के भइहाल्छ लस भइहाल्छ कसरी भइहाल्छन् आगो लगेर वा थिप बाई चोरी भएर हाम्रो गुड्सहरू के भइहाल्छन् लस भइहाल्छ भने इन्सुरेन्स हामीले गराएको हुन्छ भने यो इन्सुरेन्स कम्पनीले अब कुन कन्डिसनमा कति दिन्छ भने त्यो कुरामा आज हामीहरू फोकस गर्नेछौँ। अब इन्सुरेन्सको 3 एउटा कन्डिसन हुन्छ भने हामी फर्स्ट कन्डिसनमा ए नम्बरमा के रहेछ भने नो इन्सुरेन्स क्लाइम इन्सुरेन्स कम्पनीले कति योमा 0% पनि दिँदैन। यदि लस भए हाम्रो फायर भयो भने यता हेर्नुहोस् त त्यस्तो अवस्थामा हामी यसको इन्ट्री के गर्छौँ प्रॉफिट या लस एकाउन्टको डेबिट साइडमा यसको इन्ट्री हामी गर्छौँ अनि लेस फ्रम केबाट गर्छौँ हामी लेस फ्रम पर्चेजबाट यसलाई हामी लेस गरेर अनि हामी प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा यसको इन्ट्री हामी गर्छौँ। अब हाम्रो रहेछन् फुल इन्सुरेन्स क्लाइम यदि इन्सुरेन्स कम्पनीले यदि फुल क्लाइम गरिदियो भने पुरै एकदम जति लस भयो त्यो सबै दिइहाले भने त्यस्तो कन्डिसनमा हामी कुन ठाउँमा पोस्टिङ गर्छौँ भने हेर्नुहोस् त लेस फ्रम सबभन्दा पहिला हामी यदि हाम्रो गुड लस भएछ भने गुड्स यदि हाम्रो लस भएछ भने हामी के गर्छौँ सबभन्दा पहिला हामी पर्चेजबाट लेस गर्छौँ। पर्चेजको इन्ट्री कहाँ हुन्छ भने ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हेर्नुहोस् त लेस फ्रम पर्चेजबाट हामी के गर्छौँ लेस गर्छौँ अनि करेन्ट एसेटमा हामी इन्सुरेन्स क्लाइम भनेर हामी लेख्छौँ। करेन्ट एसेट भनेको ब्यालेन्स सिटको एसेट अन्तर्गत आउँछ भने त्यो कुरामा तपाईहरूलाई प्रिभियस क्लासमा त म ब्यालेन्स सिटको एसेटमा म लेखाइदिएछु करेन्ट एसेटमा हुन्छन् इन्सुरेन्स क्लाइम भनेर। अब भने हाम्रो पार्सियल इन्सुरेन्स अब पार्सियल इन्सुरेन्समा कस्तो हुन्छ कि यदि हाम्रो लेस फ्रम परचेज यदि हाम्रो गुड यदि लस भएछ भने सपोज डेट हाम्रो गुड कतिको लस भएछ भने 20,000 यदि हाम्रो गुड लस भएछ भने यदि हाम्रो करेन्ट एसेट रिसिभ भ्यालु यदि मलाई हामीहरूलाई कति यदि इन्सुरेन्स कम्पनीले मलाई 20,000 को हैन गुड लस भएछ भने मलाई इन्सुरेन्स कम्पनीले 15,000 मलाई दियो भने हाम्रो लसमा कति बाँकी रह्यो लस भनेको हाम्रो 5,000 राइट। त्यस्तो अवस्थामा हामी के गर्छौँ लेस फ्रम पर्चेज यसलाई हामी पर्चेज सबभन्दा पहिला यसलाई हामी पर्चेजबाट यसलाई हामी लेस गर्छौँ 20,000 अनि करेन्ट एसेटमा हामी रिसिभ भनेर हामी यसको इन्ट्री गर्छौँ। यो भनेको हाम्रो 5,000 भनेको हाम्रो के हो लस हो भने यसको इन्ट्री हामी कहाँ गर्छौँ प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा यसको इन्ट्री हामी गर्छौँ पोस्टिङ गर्छौँ। अब हाम्रो रहेछन् गुड्स डिस्ट्रोयड एज फ्री स्याम्पल एज हुँदैन अमात्र हुन्छ फ्री स्याम्पल भनेको हामी गुड्स फ्रीमा कसैलाई डिस्ट्रिब्युट गरिदिए भने त्यस्तो अवस्थामा यदि हामी आफ्नो प्रचारको लागि आफ्नो गुड डिस्ट्रिब्युट गरिदियो भने त्यस्तो अवस्थामा हाम्रो इन्ट्री के हुन्छ भने हेर्नुहोस् त डेबिट साइडमा ट्रेडिङ एकाउन्टमा सबभन्दा पहिला यदि हामी गुड्स डिस्ट्रोयर गर्छौँ भने हाम्रो के हुन्छन् लस हुन्छ किसिमको त्यसलाई हामी सबभन्दा पहिला त्यसलाई के गर्छौँ लेस फ्रम पर्चेजबाट त्यसलाई हामी लेस गर्छौँ अनि ट्रेडिङ अनि डेबिट साइड अफ प्रॉफिट एन्ड लस एकाउन्टमा हामीहरू के गर्छौँ एडभर्टिजमेन्ट एक्सपेन्सेस भनेर हामी इन्ट्री गर्छौँ। के गर्छौँ सबभन्दा पहिला हामी पर्चेजबाट हामी लेस गर्छौँ अनि
प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा हामी एडभर्टिजमेन्ट एक्सपेन्सेस भनेर हामी लेख्छौँ। ल अब यता हेर्नुहोस्, प्रोभिजन फर ट्याक्स। प्रोभिजन फर ट्याक्स भनेको यसको इन्ट्री कहाँ हुन्छ? प्रोभिजन फर ट्याक्स भनेको प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा हुन्छन् अनि करेन्ट लायबिलिटिजको प्रोभिजन हेडिङमा यसको इन्ट्री हुन्छन्। अब हाम्रो रहेछन् डिभिडेन्ड एन्ड प्रोपोज्ड डिभिडेन्ड। डिभिडेन्ड एन्ड प्रोपोज्ड डिभिडेन्ड अब यसको इन्ट्री कहाँ हुन्छ भने प्रॉफिट एन्ड लस प्रिपरेसन एकाउन्टको डेबिट साइडमा कहाँ हुन्छ? प्रॉफिट एन्ड लस प्रिपरेसन एकाउन्टको डेबिट साइडमा अनि अर्को ब्यालेन्स सिटको करेन्ट लायबिलिटिज अफ प्रोभिजन फर हेडिङमा यसको इन्ट्री हामी गर्छौँ। कहाँ गर्छौँ? डिभिडेन्डको सबभन्दा पहिला हामी प्रॉफिट एन्ड लस प्रिपरेसन एकाउन्टको डेबिट साइडमा हामी यसको इन्ट्री गर्छौँ अनि ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा हामीहरू प्रोभिजन फर हेडिङमा हामीहरू यसको इन्ट्री गर्छौँ। अनि त्यसपछि हामी इन्टर्म डिभिडेन्ड भन्नाले यसको इन्ट्री हामीहरू कहाँ गर्छौँ? यसको इन्ट्री हामीहरू कहाँ गर्छौँ भने प्रॉफिट एन्ड लस प्रिपरेसन एकाउन्टको डेबिट साइड, प्रॉफिट एन्ड लस प्रिपरेसन एकाउन्टको कहाँ गर्छौँ हामीहरू? डेबिट साइड गर्छौँ। लेस फ्रम क्यास एन्ड बैंकबाट हामीहरू के गर्छौँ? लेस गर्छौँ। इन्टर्म डिभिडेन्डको सबभन्दा पहिला हामी के गर्छौँ? प्रॉफिट एन्ड लस प्रिपरेसन एकाउन्टको डेबिट साइडमा यसको इन्ट्री हामी गर्छौँ अनि लेस केबाट गर्छौँ? लेस फ्रम क्यास एन्ड बैंकबाट हामी यसलाई लेस गर्छौँ। यो भनेको हाम्रो ब्यालेन्स सिटको एसेसमा हुन्छन्। अनि अब हाम्रो ट्रान्सफर टु रिजर्भ। ट्रान्सफर टु रिजर्भलाई हामी कहाँ फेरि पोस्टिङ गर्छौँ भने प्रॉफिट एन्ड लस प्रिपरेसन एकाउन्टको डेबिट साइडमा। कहाँ इन्ट्री यसको गर्छौँ हामी? प्रॉफिट एन्ड लस प्रिपरेसन एकाउन्टको डेबिट साइडमा यसको इन्ट्री हामी गर्छौँ। अनि त्यसपछि हामी एड टु रिजर्भ फाउन्ड। अनि त्यसपछि हामीले के गर्छौँ? रिजर्भ फाउन्डमा हामीहरू यसलाई रिजर्भ फाउन्डमा हामी एड गर्छौँ। अब हाम्रो रहेछन् यदि भइसक्यो। अब तपाईहरुलाई एउटा इम्पोर्टेन्ट एडजस्टमेन्ट के छ बाँकी रहेछ भने हिडन एडजस्टमेन्ट तपाईहरुलाई बाँकी रहेको छन्। जुन एडजस्टमेन्ट ट्रायल ब्यालेन्समा दिएको हुन्छन् भने त्यो एडजस्टमेन्ट बढी मान्छेहरु के गर्छ? प्राय जसो मान्छेहरुले छोड्दिन्छ भन्ने नबुझेको कारणले म तपाईहरुलाई आज त्यो एडजस्टमेन्टको बारेमा पनि यहाँमा भन्दिने छु। ल हेर्नुस् त्यता हिडन एडजस्टमेन्ट अब के गरेछन्? ट्रायल ब्यालेन्समा लेफ्ट साइडमा डेबिट, राइट साइडमा क्रेडिट, माथि ट्रायल ब्यालेन्स हुन्छन्। ल यता हेर्नुस् त इन्ट्रेस्ट अन डिबेन्चर। इन्ट्रेस्ट अन डिबेन्चर यदि इन्ट्रेस्ट अन डिबेन्चर भनेको हुन्छ भने एमाउन्ट दिएको हुँदैन भने त्यस्तो अवस्थामा हामी के गर्छौँ? 10% डिबेन्चर हो भने 1 लाख हो। यहाँ 1 लाखको 10% भनेको 10,000 हुन्छ भने हामी 10,000 यहाँ इन्ट्री गर्थ्यौँ एकैपल्टमा। तर यहाँ कति दिन्छौँ? 4,000 मात्र दिएको छ भने इन्ट्रेस्ट अन डिबेन्चर भने इन्ट्रेस्ट अन डिबेन्चरको इन्ट्री कहाँ हुन्छ? प्रॉफिट एन्ड लस एकाउन्टको कहाँ हुन्छ? डेबिट साइडमा। यदि इन्ट्रेस्ट अन डिबेन्चरको इन्ट्री प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा हुन्छ भने यहाँ भनेको छ 10% डिबेन्चर, राइट? यदि यहाँ 10% डिबेन्चर भनेको छ भने 10% 1 लाखको 10% भनेको 10,000 मा यहाँ कति मात्र दिएको छ? 4,000 भनेको बाँकी कति रह्यो? 6,000। अनि प्रॉफिट एन्ड लस एकाउन्टमा डेबिट साइडमा योमा के गर्ने? 6,000 के गर्ने? एड गर्ने। हेर्नुस् त म तपाईहरुको म रफ गर्दिछु वर्किङ नोट बुझ्नको लागि। इन्ट्रेस्ट अन डिबेन्चरमा भनेको यो भनेको तपाईहरुले हेर्नुस्, यो भनेको के हो? एमाउन्ट कोलम्स। यो भनेको एमाउन्ट कोलम, यो भनेको डेबिट साइड हो। कसको? प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइड यो भनेको। यता अब हुन्छ फेरि पार्टिकुलर हुन्छन् र एमाउन्ट हुन्छन्। यो भनेको क्रेडिट साइड। हेर्नुस् तपाईले यता हेर्नुस् त यो भनेको प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा इन्ट्रेस्ट अन डिबेन्चरको इन्ट्री हुन्छ भने यसमा हामी के गर्छौँ? एड गर्छौँ। एड कति एमाउन्ट गर्छौँ? 6,000 हामी एड गर्छौँ। अनि 1 लाखको 10% डिबेन्चर भनेको 10,000 हुन्छन् भने अब बाँकी कति रह्यो? फेरि हाम्रो तिर्नुपर्ने लायबिलिटिज भनेको हाम्रो 6,000 बाँकी रह्यो भने त्यसको इन्ट्री हामी कहाँ गर्छौँ? करेन्ट लायबिलिटिजमा त्यसको इन्ट्री हामी गर्छौँ। करेन्ट लायबिलिटिजमा यसको इन्ट्री हामी इन्ट्रेस्ट पेबल भनेको हाम्रो बाँकी तिर्नुपर्ने भनेको करेन्ट लायबिलिटिजमा यसलाई हामी इन्ट्री गर्छौँ। अब हामीहरू यति कुरा बुझिसकेपछि अब जब हामीहरू सिआरतर्फ
अब हाम्रो बाँकी यो इन्ट्रेस्ट अन डिबेन्चरको हामीले बुझिसक्यो। 1 लाख को 10% भनेको 10,000 मा 4,000 मात्र यहाँ दिएको छ भने बाँकी रह्यो कति 6,000। 6,000 मा के गर्ने प्रॉफिट यहाँ लस एकाउन्टमा डेबिट साइडमा यसको इन्ट्री गर्ने, त्यसमा एड गर्ने 6,000 अनि फेरि 6,000 लाई कहाँ ट्रान्सफर गर्ने करेन्ट ल्याबिलिटिजमा फेरि त्यहाँ पोस्टिङ गर्ने। अब हाम्रो यहाँ रहेछन् 8% इन्भेस्टमेन्ट भनेको द्याट मिन्स यहाँ के भनेछ हेर्नुहोस् त, यहाँ भनेछन् 1 लाख को 8% इन्भेस्टमेन्ट भनेको 1 लाख को 8% हामीलाई प्रॉफिट कमाउनु पर्छ। यहाँ के कुरा प्रश्न गर्नुभएको छ भने हामीलाई प्रॉफिट भनेको हाम्रो कहाँ हुन्छन्, प्रॉफिट यहाँ लस एकाउन्टको क्रेडिट साइडमा हाम्रो इन्कम हुन्छन् भनेको हामी प्रॉफिट यहाँ लस एकाउन्टको क्रेडिट साइडमा यसलाई हामी पोस्टिङ गर्छौँ। अनि भनेको हाम्रो 8% इन्भेस्टमेन्ट भनेको हामी यसलाई फेरि कहाँ पोस्टिङ गर्छौँ, करेन्ट एसेटमा हामी यसलाई पोस्टिङ गर्छौँ। अब हाम्रो रहेछन् बाँकी यता रहेछन् सिआर तर्फ हामी अब सिआर तर्फमा के भन्छन् 10% डिबेन्चर, यो कुरा भइसक्यो। 10% डिबेन्चरको इन्ट्री कहाँ हुन्छन् ल्याबिलिटी साइडमा, राइट। अनि अब हाम्रो बाँकी रहेछन् ब्याङ्क लोन। अब ब्याङ्क लोनको इन्ट्री कहाँ हुन्छ, ब्याङ्क लोन त हामीलाई त तिर्नु पर्छन्, त्यो भनेको हाम्रो एक्सपेन्सेस हो भने हामीलाई प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा यसको इन्ट्री हुन्छन् नम्बर 1। अनि लास्टमा यसको इन्ट्री फेरि कहाँ हुन्छ भने करेन्ट ल्याबिलिटिज हो। यसलाई त्यो ब्याङ्क लोन हो भने यसलाई हामी के भन्छौँ करेन्ट ल्याबिलिटिज भन्छौँ। र साथीहरू तपाईँहरू यदि आज क्लास राम्रोसँग यदि बुझ्नुभयो भने मेरो भिडियोलाई लाइक गर्नुहोस् एन्ड मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब हामीहरू नेक्स्ट क्लासमा अब एनइबी को प्रब्लम सल्भ गर्छौँ। तपाईँहरू पनि एकदम पुरै प्रिपरेसन भएर बस्नु होला। अब नेक्स्ट क्लासमा हामीहरू फाइनल एकाउन्टको प्रब्लम एनइबी को सल्भ गर्नेछौँ। ल साथीहरू बाई।